दिन चाहन्छु र आज यस दयावसीय नेपाली सङ्घ हङकङको पाँचौँ अधिवेशन जुलाई 26 तारिकमा हुन गइरहेको अधिवेशनमा मैले पनि आफ्नो अध्यक्ष पदको लागि उम्मेदवारी दिएको कारणले गर्दा आज जुनको छ तारिकमा कार्य समितिभित्रमा मैले आफ्नो घोषणा दर्ता उम्मेदवारी गराइसकेको थियो मानिटीमा र आज मैले सार्वजनिक हिसाबमा पब्लिकमा मैले एउटा घोषणा सभा राखेको छु र यस घोषणा सभामा पार्नु पनि मेरो सहकारी भएर लागिराख्नुभएका मेरो छेउमै बसिराख्नुभएका नवबुद्ध आमा समूह हङकङका अध्यक्ष श्रीमती पदम कुमारी गुरुङजी, त्यसै गरी नेपाली महिला सङ्घ हङकङका सचिव मिना सिरिस, त्यसै गरी नेपाली महिला सङ्घका सङ्घको सदस्य अनु तामाङज्यू र पत्रकार साथीहरू सबैलाई म सम्बोधन गर्न अलि असमर्थ भएँ। त्यसकारणले गर्दा वेबसाइटका पत्रकार साथीहरू र विकली मिडिया पत्रिकाका पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका जस्तै महासङ्घ आदिवासी महासङ्घ हङकङबाट पनि पाल्नुभएको छ, त्यसै गरी विभिन्न राजनीतिक क्षेत्र जातीय संस्थादेखि लिएर थुप्रै सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन जनाउन चाहन्छु। र मैले आज आफ्नो यो एउटा घोषणा पत्र मैले जारी गरेको छु र यो घोषणा पत्र गइरहेको नेपाली सङ्घ हङकङको 26 तारिकमा हुन गइरहेको अधिवेशनको घोषणा पत्र रहेको छ र नेपालीको लागि नेपाली, एकपटकको नेपाली सधैँको नेपाली भन्ने मूल मन्त्रलाई लिएर स्थापना भएको गैरावासीय नेपाली सङ्घको जुन भन्ने सङ्गठनमा गैरावासीय नेपाली सङ्घ हङकङको जुन हुन गइरहेको अधिवेशनमा मैले आफ्नो घोषणा पत्र मैले तयार पारेको छु। उपस्थित सम्पूर्ण बुद्धिजीवी पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूको समक्ष म यो घोषणा पत्र म पढ्न गइरहेको छु, यहाँहरूले स्वीकार दिनुहुन हार्दिक अनुरोध गर्छु। म आफ्नो परिचय दिन गइरहेको छु, यसमा यहाँले अन्यथा नसोचिदिनुहोला। सफल व्यवसायी तथा समाजसेवी महिला श्रीमती टिका गुरुङ राधिका पनि लेखिएको छ। रेस्टुरेन्ट व्यवसायको क्रममा हङकङमा म आफै 1994 आई व्यवसाय सञ्चालन गरेको पहिलो महिलाले त्यति बेला देखिने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई रोजगारी दिँदै आएको र सन् 1997 कन्स्ट्रक्सन व्यवसाय सुरुवात गरी नेपाली समाजमा रोजगारी सिर्जना गरेको कुरा हङकङमा बस्ने सम्पूर्ण नेपालीलाई अवगत छ। साथै हङकङमा रहेका विभिन्न सङ्घ संस्थालाई विभिन्न रूपमा सघाउँदै तपसिलका संस्थाहरूको कार्य समितिमा रही नेपाली समाजमा सेवा पुर्याइरहेको छु। यी तलका संस्थाहरूमा सङ्कलन भई विभिन्न पदहरूको कार्यभार सम्हाल्दै आएकी आएको विवरण र संस्थाहरूको नाम यस प्रकार रहेको छ, म क्रमशः भन्दै गइरहेको छु। गैरावसीय नेपाली सङ्घ सामान्य परिषद हङकङमा स्थापनाकालदेखि 2004 स्थापनाकालदेखि म यसमा कार्य समितिमा नबसे तापनि मैले स्थापनाकालदेखि मेरो आफ्नो कम्पनी र मेरो आफ्नो श्रीमान आबद्ध भएको कारणले गर्दा म आफै पनि आबद्ध भएर म हिँडेँ र 2008 म कार्य समिति सदस्यमा म बसेँ। त्यस पछाडि 2011 हुन गएको अधिवेशनमा म कोषाध्यक्ष प्लस महिला कोअर्डिनेटर पद सम्हाल्दै आएँ र कोषाध्यक्ष पदमा मैले राम्रै भूमिका आफूले आफ्नो जिम्मेवारी निभाएको मलाई महसुस हुन्छ। त्यसै गरी महिला संयोजक महिला कोअर्डिनेटर 2011 2013 मैले महिला कोअर्डिनेटर गर्ने क्रममा हङकङमा रहेका नेपाली दिदीबहिनीहरूलाई महिला अन्तर्राष्ट्रिय महिला दिवस मभन्दा पहिलो महिला कोअर्डिनेटर पनि मनाइसक्नु भएको थियो, तर मेरो कार्यकालमा मैले एउटा नयाँ सुरुवात के गरेँ भन्दाखेरि चाहिँ हङकङमा रहेका नेपाली दिदीबहिनीहरूलाई विभिन्न क्षेत्रमा सफल भएका जस्तै सामाजिक क्षेत्र, व्यवसाय क्षेत्र, शिक्षा क्षेत्र इत्यादिमा र महिला
जुन संस्थामा महिलाले हाकिराखेको संस्था छ त्यस संस्थालाई पनि हामीले मेरो कार्यकालबाट सम्मान गर्ने कार्यक्रम सुरु गरिएको म जानकारी गराउँछु. त्यसै क्रममा धेरै महिलाहरू हङकङमा रहेका महिलाहरू संस्थाप्रति निकै नै झुकाउ भएको मैले महसुस गरिराखेको छ. त्यसै महसुसको अवसरमा नै 2013 सालमा महिला सङ्घ पनि स्थापना भएको छ. त्यसमा मलाई एकदमै आफूलाई त्यो जानकारी गराउन मन लागेर यहाँहरूसँग चाहिँ टक्राउन गइरहेको छु. र त्यसै गरी म को सदस्य एनआरएनमा र हाल म वर्तमान उपाध्यक्ष म अहिलेसम्म म कार्यरत भएर राखेको छु. र गइरहेको नेपाली सङ्घमा मैले जुन 2004 सालमा स्थापना हङकङमा भएदेखिको म कन्टिन्यू मैले आफ्नो जुन कार्य समितिको सदस्यदेखि लिएर म अहिले स्टेप बाई स्टेप म 4 स्टेपमा आइसकेर म अहिले 5 स्टेपमा म अध्यक्ष पदमा म उम्मेदवारी मैले घोषणा गरेको छु. किन भन्दाखेरि मैले यो आफूले गएको योगदान र मेरो आफ्नो एउटा पालोको हिसाबको हिसाबमा मैले एकदमै गएर आउँछ नेपाली सङ्घ हङकङमा मैले आफूले काम गर्दै आइरहेको कामहरू इत्यादि कामहरू छ भने तमुटो जिल्ला हङकङमा म कार्य समितिको आजीवन सदस्य तथा म कार्य समितिको सदस्य र म को सदस्य 2011 सालबाट 13 सालसम्म मैले को सदस्यको ठुलो जिम्मेवारी मैले एउटा सिङ्गो तमुको मैले संस्थामा बसेर आफूले एउटा कोषमा मैले राम्रै मेरो कार्यकालमा आर्थिक सङ्कलनको हिसाबमा भन्नुपर्दा जस्तै 4 वर्ष 5 वर्ष 2 कार्यकालमा जम्मा गरिने रकममा त्यो मैले को सदस्य पद सम्हाल्दाखेरि मैले राम्रै आर्थिक सङ्कलन चाहिँ तमुटो हिलालाई मैले गराइदिएको महसुस मैले गरेको छु. त्यसमा पनि मैले मेरो तर्फबाट आर्थिक अधिवेशनमा कुनै किसिमको आर्थिक मैले आफ्नो आर्थिक प्रतिवेदन सुनाउँदाखेरि कुनै मलाई समस्या भएको थिएन र मैले पैसा पनि निकै जम्मा गरिदिएको थिएँ. र हालमा म तमुटो हिलकै फेरि म सल्लाहकारमा छु. र नमोबुद्ध आमा समूह हङकङमा म आजीवन सदस्य 2005 सालबाट स्थापनाबाटै र कार्यकारी सदस्यमा बसेर म हाल अहिले म 3 कार्यकाल 2008 सालबाट म अहिले 15 सालसम्म म उपाध्यक्षको रूपमा म काम गर्दै आइरहेको छु. र नमोबुद्ध आमा समूह हङकङमा म जुन आबद्ध भएर काम गरेबाट 2008 सालमा मैले 4 सालदेखि मैले 5 साल स्थापना कालदेखि नै मैले लागि परेँ. तैपनि मैले आफ्नो जिम्मेवारी पोस्ट भनेको मैले 2008 मैले लिएँ. त्यसमा म 8 सालमा उपाध्यक्ष भइसकेपछि 2009 सालमा नमोबुद्ध आमा समूह हङकङले एउटा नमोबुद्ध धर्म सेन्टर फ्ल्याट पनि किन्नमा सफल भयो. त्यस पछाडि फेरि 2013 सालमा नमोबुद्ध आमा समूहले क्लब हाउस किन्नमा सफल भएको छ. र एउटा महिनाको संस्था आमाहरूको समूहले 2-2 घर किन्नु भनेको यो चाहिँ एउटा आफू पनि त्यो कार्य समितिभित्र उपाध्यक्ष जस्तो पोस्टमा पदमा बस्दाखेरि आफूलाई पनि एउटा टिमवर्कदेखि लिएर आफ्नो जुन पद पनि आफूलाई चाहिँ मैले राम्रै काम गरेको महसुस मैले गरिरहेको छु. र त्यसै गरी हाल म नमोबुद्ध आमा समूहमै म उपाध्यक्षमा छु भने नेपाली महिला सङ्घ हङकङ नेपाली महिला सङ्घ हङकङ मैले अघि नै गइरहेको छ. नेपाली सङ्घको कुरा आउँदाखेरि मैले जानकारी गराइसकेको छु. 2011 सालबाट म त्यही महिला कोअर्डिनेटर हुँदै आउँदाखेरि जुन अन्तर्राष्ट्रिय महिला दिवस मनाउने क्रममा महिलाहरूको एउटा इच्छा अथवा महिला जागरण भयो भन्ने महसुस गरेँ. र सबै नेपाली महिला दिदीबहिनीहरूले एउटा विशुद्ध नेपाली महिला सङ्घ चाहियो भन्ने भावनामा नेपाली महिला सङ्घ हङकङ खोलिएको थियो. तर मैले त्यस वक्तमा दर्ता गर्ने बेलामा खास नेपाली महिला सङ्घ भनेर नराखेर हङकङ नेपाली महिला सङ्घ भनेर राख्ने भनेर मैले दर्तामा चाहिँ मैले पठाएको थियो. तर भन्दाखेरि मोना हङकङ भनेर हामीले हङकङमा चिनिराखेको छौँ. मोना हङकङको स्थापना कालबाटै म आजीवन सदस्यमा आबद्ध भएर विभिन्न कार्यहरूमा मैले पनि आफ्नो
सके अनुसारको आफ्नो आर्थिक नैतिक भौतिक सहयोग मैले गर्दै आइरहेको छु र यहाँहरू समक्ष मैले म्याग्दी प्रवासी सङ्घ नेपाली सङ्घ हङकङ अथवा मोना म्याग्दी छोटकारीमा भन्दाखेरि म त्यहाँ त्यो संस्थाको नै म आजीवन सदस्य भएको मैले घोषणा भन्न चाहेँ र सहारा क्लब हङकङ 2013 सालमा स्थापना भएको थियो र स्थापना कालबाटै म त्यो कार्य समितिमा केहीमा नबसे तापनि मैले सहारा क्लब हङकङलाई विभिन्न कार्यक्रमहरूमा मैले सहयोग गर्दै आउने क्रममा अहिले म वर्तमान सल्लाहकारमा म सल्लाहकार छु सहारा क्लब हङकङमा र जुन समय र दिनदेखि दोस्रो पान्नामा गइरहेको छु म पछाडि पेजमा यहाँले हेर्न सक्नुहुन्छ जुन सामान्य परिषदको अध्यक्ष पदको लागि योग्य सम्झी यस संस्थाले लेख्नु खेल्नुपर्ने यी तलका मुख्य मुख्य भूमिकाहरू खेल्नको लागि म यस संस्थाको गरिमय पदको लागि उम्मेदवारको घोषणा गरेको जानकारी गराउन चाहन्छु। यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दै आशा र अपेक्षा अनुसार बिना राजनीतिक जातीय र धर्मनिरपेक्ष काम गरेर नेपाली समाजलाई जुटाउने काम गर्दै गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र तल लेखिएको जुन मैले आफ्नो कार्यकालमा गर्छु भनेर यदि म सफल भयो भने यहाँहरूको साथ सहयोग पाएँ भने मैले गरिने कामहरू गर्नुपर्ने गरे अवश्य नेपाली सङ्घले गर्नुपर्ने कार्यहरू मैले भन्न गइरहेको छु। गरे अवश्य नेपाली सङ्घलाई सम्पूर्ण गरे अवश्य नेपालीहरूको साझा संस्थाको रूपमा अनुभूति मिलाउने प्रयास गर्नेछु।